केपीओले सिद्ध्याउँछ, गणतन्त्र जान्छ, आफ्नै पार्टीको नेतृत्वको विरुद्ध, आफ्नै पार्टीको सरकारका विरुद्ध जाल झेल षड्यन्त्र गरेर अविश्वासको प्रस्ताव दर्ता गर्ने जो दुस्साहस गर्नुभयो त्यसले अस्तित्व निम्त्याउँछ कि निम्त्याउँदैन? यो स्थायी सरकार, स्थायित्व, राजनीति स्थायित्व नभइकन लगानी आउँछ, यहाँको आन्तरिक लगानी पनि बाहिर जान्छ, अनि के को समाजवाद आउँछ? उहाँहरूले समाजवाद ल्याउन खोजे हो कि सडक बाँड्न खोजे हो? सडकमा गएर पार्टी एकता हुन्छ? आज गर्न खोजे के हो स्पष्ट छैन। म उहाँहरूलाई भन्न चाहन्छु तपाईँहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अलकत्रामा बसेर कपडा बिगारेर काम छ? घाम लागेको बेला अलकत्रामा बस्नुहोस्, कपडा बिगार्नु नजिकै आएर भिड्न डराउनुहुन्छ। पर पर सिँगौरी खेल्न सजिलो छ, उहाँहरू सिँगौरी खेलेर हिँड्नुहुन्छ, कहिले माइतीघर मण्डल, कहिले प्रदर्शनी मार्ग, सिँगौरी खेलेर हिँड्नुहुन्छ। एक्लै सिँगौरी खेल्दाखेरि कुनै खतरा हुँदैन, राम्रो छ। चुनावमा भिडेका बेला उहाँहरूलाई थाहा हुनेछ, जनताले मतदान गरेका बेला थाहा हुनेछ। मेरो सुझाव छ केही सिट तपाईँहरू पनि जित्नुहोस्, जित्नु छ भने अहिलेदेखि चुनावको तयारीमा लाग्नुहोस्। उहाँहरू हल्ला गरिरहनु भएको छ कराएर, संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना संविधानले मिल्दैन, संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो, संविधानले मिल्दैन। 64% बहुमत भएको सर्वसम्मत सम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुन त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। अब बाँकी 36% विकल्प बन्छ, विकल्प भनेको बहुमत चाहिन्छ, विकल्प भनेको 51% चाहिन्छ। त्यहाँ 51% बिना सरकार बन्दैन, सरकार बन्ने विकल्प छैन भने संसद पुनर्स्थापना के का लागि हुन्छ? अस्थिरताका लागि, तमासाका लागि हुन्छ? संसद पुनर्स्थापनाको सम्भावना छैन। हामीले बाटो समातिसकेका छौँ, मार्गचित्र कोरिसकेका छौँ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा हामीले थुप्रै कामहरू, सामाजिक जागरणको क्षेत्रमा थुप्रै कामहरू गरेका छौँ। त्यहाँका विभिन्न उत्पीडनका कथाहरू अब निरन्तर रहन सक्दैनन्, ती उत्पीडनका कथाहरूलाई हामी अन्त्य गर्छौँ। उत्पीडनका कथा, उत्पीडनका प्रवृत्ति, कम्युनिस्ट पार्टीमा पनि नेता भयो भने अर्कोलाई उठ्नै नदिने, थिचेको थिचै गर्ने, थिचेको थिचै गर्ने। मैले चाहेर पनि सुदूरपश्चिमबाट अहिले चारजना मन्त्री यहीँ बसिरहनु भएको छ, कति जानु सुदूरपश्चिमबाट चारजना मन्त्री अहिले यहाँ बसिरहनु भएको छ। यो अवस्था ल्याउनका लागि केही मान्छेहरू अगाडि बढ्ने यात्राको डुङ्गा चढ्नु मान्नु भएन, किनारमै छुट्नु भयो। उहाँहरूले डुङ्गा अगाडि पढ्न पनि दिनुहुन्न थियो, समाधि राख्ने पछाडि तानी राख्ने। अब उहाँहरू थाक्नुभयो, डुङ्गा उहाँहरूले रोक्न सक्नु भएन, डुङ्गा अगाडि बढौँ। अब अगाडि बढ्छौँ हामी, उहाँहरू पछाडि छुट्नु। समयको डुङ्गा, गतिको डुङ्गा, अग्रगमनको डुङ्गा अगाडि बढ्यो,
उहाँहरू पछाडि छु। उहाँहरूको सम्बन्धमा म खास केही भनिरहन चाहन्न। उहाँहरूका जुलुसमा हिजो उहाँहरूले के नारा लाउनु भयो, कस्ता नारा लाउनु भयो, महिलाहरूप्रतिको उहाँहरूको दृष्टिकोण के रहेछ, गणतन्त्रप्रतिको दृष्टिकोण के रहेछ, गणतान्त्रिक प्रणालीको सर्वोच्च संस्थाप्रतिको उहाँहरूको मान सम्मान के रहेछ, त्यो कुरा उहाँहरूले सडकभरि छताछुल्ल छरेर जानुभयो, कतै लुकिया छैन, मैले दोहोऱ्याइरहनु पर्दैन, भनिरहनु पर्दैन।